गर्ने नोट्स चाहिँ यो हामीले आफ्नो अब अहिले क्लासेसको लागि युज गर्ने नोट्सहरू चाहिँ यो युज गर्छौँ हामी है। यो पनि माथि नै उसमा चाहिँ छ, युनिट वाइज नै स्पेसिफिकेसन्स भनेर छ। रिक्वायरमेन्ट इन्जिनियरिङ्सहरूमा हामीले जस्तै अब कुन कुन रिक्वायरमेन्ट्सहरू कलेक्सन गर्नुपर्छ र त्यसको क्याटेगोरिजहरू कसरी हुन्छ भनेर यसमा चाहिँ हामीले फङ्सनल रिक्वायरमेन्ट्स र नन फङ्सनल रिक्वायरमेन्ट्स भनेर गरेका थियौँ। फङ्सनल रिक्वायरमेन्ट्स भनेको जुन कामहरू गर्नको लागि जुन एक्चुअल डेटाहरू डाइरेक्टली इन्फ्लुएन्ट हुने डेटाहरू युज गर्छौँ त्यसलाई चाहिँ हामी फङ्सनल रिक्वायरमेन्ट्समा राख्न सक्छौँ। फर इक्जाम्पल मलाई कुनै पनि डेट्सहरू कलेक्ट गर्नु पर्यो, मलाई कुनै पनि स्टुडेन्टको नेम्सहरू कलेक्ट गर्नु पर्यो, मलाई कसैको एड्रेसहरू कलेक्ट गर्नु पर्यो भने डाइरेक्टली जुन डेटाहरू कलेक्ट हुन्छ फिल्ड 1, फिल्ड 2, फिल्ड 2मा एपियर हुने किसिमका डेटाहरू जुन कलेक्ट हुन्छ तिनीहरूलाई चाहिँ हामी फङ्सनल रिक्वायरमेन्ट्समा राख्न सक्छौँ। अनि यो डेटाहरू कलेक्ट गर्नको लागि जसले हामीलाई असिस्ट गर्छ तिनीहरूलाई चाहिँ हामी नन फङ्सनल रिक्वायरमेन्ट्समा भन्छौँ। स्पेसल्ली हामीले कुनै पनि डेटा कलेक्सन गर्दा कुनै पनि असिस्ट हेल्प लिन्छौँ जसले हामीलाई डेटा कलेक्सन गर्न असिस्ट गर्छ। फर इक्जाम्पल डेट कलेक्ट गर्नु पर्यो भने हामी क्यालेन्डर थ्रु डेट कलेक्ट गर्छौँ। सो क्यालेन्डर इज अ नन फङ्सनल रिक्वायरमेन्ट्स। त्यो क्यालेन्डर एपियर गराउनको लागि हामीलाई चाहिँ सिस्टम टुल्सको मद्दत लिन सक्छौँ या कुनै पनि क्यालेन्डर टुल्सहरूको हामी क्यालेन्डर टुल्स एपिआई जस्तै क्यालेन्डर टुल्सहरूको हेल्प लिन सक्छौँ भने त्यो चाहिँ हाम्रो नन फङ्सनल भयो। सिमिलरली भ्यालिडेसन टेक्निक्सको लागि, सिक्युरिटी एस्पेक्ट्सको लागि कुनै पनि प्रोग्राम्सहरू रन गर्न र त्यो प्रोग्रामको पर्फर्मेन्स बढाउनको लागि हामी नन फङ्सनल्सहरूलाई नन फङ्सनल रिक्वायरमेन्ट्सहरूलाई बढी इन्क्लुड गर्ने गर्छौँ। जस्तै यसमा नन फङ्सनलमा इन्क्लुड हुनेहरूमा चाहिँ स्पेसल्ली यी कुराहरू बढी जान्छ। स्पेसल्ली सिस्टमका सिक्युरिटीका र पर्फर्मेन्स इन्हान्सिङको टुल्सहरूलाई चाहिँ हामी नन फङ्सनलमा जान सक्छौँ। अब योभन्दा विन्डोज युज गर्ने भनेको हाम्रो नन फङ्सनलमा गर्न सक्छौँ। स्पिचको लागि माइक युज गर्ने भन्ने कुरा नन फङ्सनलमा जान सक्छौँ। सिक्युरिटीको लागि एन्टिभाइरसहरू युज गर्ने भन्ने नन फङ्सनलमा जान सक्छौँ। नेक्स्ट पार्टमा चाहिँ हाम्रो सिस्टम डकुमेन्टेसन्स। जति पनि कुनै पनि हामी सफ्टवेयर्सहरूमा एनालाइज गर्छौँ, रिक्वायरमेन्ट कलेक्सन गर्छौँ, बनाउँछौँ या केही फर्दर कामहरू गर्छौँ भने ती जम्मै चिजहरूको प्रपर डकुमेन्टेसन्सहरू हुनुपर्छ। त्यो भने चाहिँ जस्तै हामी कुनै पनि कस्टमर रिलेटेड डिटेल्सहरू कलेक्ट गऱ्यौँ भने, कुनै पनि म्यानेजरियल एस्पेक्ट्सहरूमा केही कामहरू गर्न गयौँ भने तिनीहरू जम्मैको चाहिँ हामीलाई डकुमेन्टेसन हुनुपर्छ। कस्टमर्सले कसरी काम गर्ला त्यो चिजहरूको हामीलाई प्रपर डकुमेन्टेड हुनु पर्यो। म्यानेजरले कुन तरिकाले काम गर्छ त्यो डकुमेन्टेड हुनु पर्यो। सिस्टम इन्जिनियर्सहरूले जस्तै कुनै पनि सफ्टवेयर डेभलप गर्दा कुन कुन टुल्सहरू युज गर्यो, कुन कुन ल्याङ्ग्वेजहरू युज गर्यो, कुन प्लेटफर्म्सहरू युज गर्यो, यी सबै कुराहरूको डकुमेन्टेड हुनुपर्छ। सिमिलरली सिस्टम टेस्टिङ गर्दा टेस्ट गर्दाका कन्डिसन्सहरू, पर्टिकुलर टेस्टिङ कतिपल्ट गरियो, यो सबै कुराहरूको पनि डकुमेन्टेड हुनुपर्छ। सिमिलरली मेन्टेनेन्सहरू गर्न गयो भने कसैले कुनै किसिमका मेन्टेनेन्सहरू गर्यो भने त्यो मेन्टेनेन्सका पनि डकुमेन्टेड हुनुपर्छ। It simply means software developing life cycle, whatever types of procedure we are going to follow in this SDLC, each and every stage, each and every content should be written it in a paper, done it in a paperwork basis. सबैको पेपरवर्क्सहरू नै तयार गर्छौँ। जस्तै हामीलाई चाहिँ कस्टमरका कुनै रिक्वायरमेन्ट्सहरू दिन्छ भने त्यो रिक्वायरमेन्ट्सहरू उसले के भनेको छ त्यो चिजहरू डकुमेन्टेड फर्ममै हुनुपर्छ। कुनै पनि रिक्वायरमेन्ट्सहरू अफिस अर्गनाइजेसन्सले हामीलाई दिने रिक्वायरमेन्ट्सहरू या भनौँ गभर्मेन्ट अफिसले दिने रिक्वायरमेन्ट्सहरू जस्तै ट्याक्स रिलेटेड, त्यसै गरी अब यसमा चाहिँ अब लिगल एस्पेक्ट्स रिलेटेड, यी जम्मै कुराहरूको चाहिँ डकुमेन्ट हुनु पर्यो म्यानेजर्स। सफ्टवेयर डेभलप गर्दा जुन सिडो कोड्सहरू बनाउँछौँ, एल्गोरिथम फ्लो चार्ट्सहरू बनाउँछौँ, सिस्टम रन चार्ट डिएफडीहरू बनाउँछौँ, तिनीहरू पनि डकुमेन्टेड हुनु पर्यो।
मैले बनाएको सफ्टवेयर्सहरूलाई क्लासिफिकेसन गरेका छु, 10 जना प्रोग्रामर इन्भल्भ भएर बनाएको छ भने त्यो 10 जना प्रोग्रामर्सहरूले के टुल्सहरू युज गर्छ ती कुराहरूको पनि डकुमेन्टेड हुनु पर्यो। कम्पाइल गर्छु म, टेस्ट गर्छु म, टेस्ट गर्दा मैले कस्तो कस्तो डेटाहरूलाई टेस्ट गरेका छु त्यो कुराहरूको पनि डकुमेन्टेड हुनु पर्यो। त्यसै गरी अब यसमा चाहिँ मैले सफ्टवेयर ह्यान्डओभर गरेँ, ह्यान्डओभर गरिसकेपछि चलाउने मान्छेहरू को हुन्छ, सिस्टम्स को सफ्टवेयर हार्डवेयर रिक्वायरमेन्ट्सहरू फुलफिल भएको छ कि छैन, यो कुराहरूको पनि डकुमेन्टेड हुनु पर्यो भनेर भन्छ। स्पेसल्ली सफ्टवेयर रिलेटेड कुनै पनि कामहरू गर्दा इच एन्ड एभ्री फेजमा हामीलाई चाहिँ डकुमेन्टेड हुनुपर्ने एउटा कम्पलसरी प्रोभिजन राखिदिएको छ। अब यो हकमा चाहिँ सिस्टम डकुमेन्टेसन र रिक्वायरमेन्ट डकुमेन्टेसनको हकमा चाहिँ नर्मल्ली सानो प्रोग्राम्सहरू बनाउने हो भने हामी यो काम गर्दैनौँ। बट when you are going to be involved in a major software development aspects, then each and every these things must be documented properly. यसको चाहिँ धेरै एस्पेक्ट्सहरू छ। एउटा त क्लाइन्टसँग हुने कन्फ्लिक्टको एस्पेक्ट्सले पनि डकुमेन्टेड गर्नुपर्छ। भोलि गएर क्लाइन्टले यसमा चाहिँ मैले त त्यो भनेकै छैन, मैले भनेको कुरा खै, यस्ता यस्ता कन्फ्लिक्ट्सहरू निकालिदिन सक्छ, जुन कन्फ्लिक्ट्सहरू नआओस् भन्नको लागि पनि हामीलाई डकुमेन्टेसन जरुरी छ। त्यही भएर इच एन्ड एभ्री स्टेजमा नै डकुमेन्टेसनको रिक्वायरमेन्ट्सहरू यहाँ बनिएको छ। अब यो डकुमेन्टेसन्स गर्ने कसले र कुन कुन फेजमा डकुमेन्टेसन्सहरू गर्छ त? डकुमेन्टेसन्सको लागि स्पेसली यसमा चाहिँ प्रोजेक्ट म्यानेजरले कसैलाई असाइन गर्दै हुन्छ। जस्तै सफ्टवेयर डेभलप गर्नको लागि तिमीले यो कुराहरू डेभलप गर भनेर हामी ल मैले मेलमा अट्याच गरिदिएको छु भने त्यो मेल पनि हाम्रो लागि डकुमेन्टेसन हुन सक्छ। हामीले कुनै पनि रिक्वायरमेन्ट स्टडिजहरू गर्दा या रिक्वायरमेन्ट एनालाइज गर्दा त्यहाँ फलाना कुराहरू हाम्रो क्लाइन्टले चाहिँ डिमान्ड गरेको छ भनेर उसले चाहिँ सर्टन रिटन फर्ममा पठाइदिन सक्छ या हामी आफ्नो रिटन फर्म बनाउन सक्छौँ। हरेक रिक्वायरमेन्ट्सहरूको सर्टन चिजहरू जुन चिज उसले दिन्छ या हामीले दिन्छौँ त्यो सबैको रिटन फर्ममा राख्ने काम नै हो डकुमेन्टेसन। अब प्रोग्राम्सकोमा जाउँ। म कुनै पनि प्रोग्राम्सहरू बनाउँछु भने त्यसलाई चाहिँ नर्मल्ली म स्ट्रक्चर्सको कामहरू गर्छु भने त्यो स्ट्रक्चर वाइज गरिने डकुमेन्टेसन्सहरूलाई हामी सफ्टवेयर रिक्वायरमेन्ट डकुमेन्टेसन्स अफ अ स्ट्रक्चर भनेर भन्न सक्छौँ। तिनीहरूलाई चाहिँ जेनरली गर्दा हामीले एउटा प्रपरली बुकलेट जस्तै बनाइदिनुपर्छ, एउटा किताबै बनाइदिनुपर्छ भन्दा फर इक्जाम्पल माइक्रोसफ्टको कुनै पनि प्रडक्ट्सहरू किन्न जाने हो भने आजकल माइक्रोसफ्टको प्रडक्ट्सहरूको लागि हामीलाई चाहिँ लाइसेन्स की मात्रै बेच्छ, बाँकी त डाउनलोड गर्न भन्छ। इन्टरनेटमा जाऊ डाउनलोड गर, त्यसपछि म त लाइसेन्स की मात्रै बेच्ने। पहिला भइदिए भए हामीलाई फ्लपी डिस्क दिन्थ्यो, पछि सिडी दिन थाल्यो, पछि पेन ड्राइभ दिन थाल्यो, अब त त्यो पनि दिन छोड्यो। अब हामीलाई दिन्छ क्लाउडको लोकेसन दिन्छ, फलाना साइटबाट डाउनलोड गर्न सक्छौ, त्यो डाउनलोड गरिसकेपछि लाइसेन्स की चाहिँ यो इन्टर गर भनेर सिरियल की मात्रै दिन्छ, सक्यो। तर पनि त्यो सिरियल कीलाई, त्यो पेन ड्राइभलाई, त्यो सिडीलाई, त्यो फ्लपीलाई उसले चाहिँ एउटा बन्डल बनाएर राखेका हुन्छ र किताब सहित दिन्छ, जसलाई भन्छौँ हामी सिस्टम डकुमेन्ट्स या म्यानुअल भन्न सक्छौँ। त्यो म्यानुअल्सहरू बनाउँदा हामीले युज गर्नुपर्ने के पार्टहरू युज गर्नुपर्ने र के कुराहरू त्यो म्यानुअल्सहरूमा इन्क्लुड गर्नुपर्छ भनेर राखिएको यो फर्मेटलाई नै हामी स्ट्रक्चर अफ अ सिस्टम रिक्वायरमेन्ट डकुमेन्टेसन भन्न सक्छौँ। त्यसमा चाहिँ हामीलाई केही बेसिक कुराहरू किताब जस्तै एउटा बेसिक कुराहरू मात्रै चाहियो। प्रिफेस, यो प्रिफेस भने चाहिँ नर्मली हामीले गर्ने प्रोजेक्ट कुन हो भन्ने कुरा जेनरल डिस्क्रिप्सन मात्रै दिया हुन्छ। दिस शुड डिफाइन द एक्सपेक्टेड readership of a documents and describe its version history including rotationals of a creations of a new versions and summary of the changes made in each version. यो प्रिफेस भने चाहिँ नर्मल के हो भन्ने कुरा, अब यसलाई चाहिँ व्हाट इज इनसाइड दिस भन्ने एउटा सर्फेस लेभलमा इन्क्लुड गरिने कुराहरू, यसलाई चाहिँ छोटोमा मात्रै हुन्छ, लगभग 1 प्याराग्राफ र 2 प्याराग्राफ यतिमा मात्रै हामी इन्क्लुड गर्छौँ, त्यसलाई हामी प्रिफेस भन्छौँ। 2 लाइन 3 लाइनको प्याराग्राफ हुन सक्छ।
मैले यो कुराहरू इन्क्लुड गर्न खोजेको छु। इक्जाम्पल लिउँ, एउटा स्कुल म्यानेजमेन्ट सिस्टममा, दिस इज अ स्कुल म्यानेजमेन्ट सिस्टम्स डेभलप्ड बाई दिस अर्गनाइजेसन, we are releasing this much version. We are releasing version 1, we are releasing version 2, we are releasing version 3. Version 1 is better than version 2. Okay, version 2 is better than version 1. यस्तो यस्तो सिम्पल कुराहरू मात्रै इन्क्लुड गरिन्छ भने यसलाई भन्छ हामी नर्मली यो कुरालाई नै हामी सिस्टम डकुमेन्टेसन्समा राख्न सक्छौँ। प्रिफेसमा इन्ट्रोडक्सन्स, डिटेल इन्ट्रोडक्सन्स अफ अ प्रब्लम, यसलाई चाहिँ हामी प्रब्लम स्पेसिफिकेसन भनेर पनि भन्न सक्छौँ। स्पेसल्ली मेरो प्रब्लम के हो र म के कुराहरू यसमा सल्भ गर्न गइरहेको छु भन्ने कुरा इन्क्लुड गर्ने कामलाई इन्ट्रोडक्सन्स भन्न सक्छौँ। सुनिरहेछौ नि? बिचबिचमा एक्नोलेज गर न, म नभए म एक्लै बोले जस्तो लाग्छ है। ल अनि अब ग्लोसरिज, अब यो ग्लोसरिज भने चाहिँ अब नर्मल्ली त चाहिँदैन, तर इन्टरनेसनल रुल्सले चाहिँ स्पेसली यसमा टेक्निकल टर्म्सहरू जुन युज हुन्छ, हामीले यो डकुमेन्टेसनमा यो टर्म्सहरू युज गर्न खोजेका छौँ भनेर सर्ट फर्ममा त्यो दिएको कुराहरूलाई सर्ट एन्ड डिस्क्रिप्सन सहित इन्क्लुड गर्ने कामलाई हामी ग्लोसरिज भन्न सक्छौँ। नर्मल इट्स फुल फर्म्सहरू इन्क्लुड गरेर लेख्ने चाहिँ बढी काम गर्छ यसले चाहिँ। युजेस रिक्वायरमेन्ट डेफिनेसन्स, अब यो युजेस रिक्वायरमेन्ट डेफिनेसन्समा चाहिँ मैले यो सफ्टवेयर त बनाएँ, यो सफ्टवेयर बनाउँदा सफ्टवेयर बनाउने एस्पेक्ट्सहरू तीनटा कुराको हुन्छ। एउटा सिक्युरिटी वाइज जसलाई हामी यसमा इन्क्लुड गर्दैनौँ, अर्को प्रोग्रामर्स एस्पेक्ट्स, यसलाई पनि हामी यसमा इन्क्लुड गर्दैनौँ, र थर्ड हुन्छ युजर्स रिक्वायरमेन्ट डिटेल। मैले यो सफ्टवेयर बनाउँदा युजरले चाहिँ मलाई यो कुराहरू इन्क्लुड गरिदिन भनेको थियो। बेसिकली चाहिने कुराहरू त म आफैले डिफाइन गरिदिन्छु, कुनै पनि सफ्टवेयरमा यो मिनिमम हामीलाई चाहिन्छ भनेर हामी आफैले भन्छौँ, अनि उसले चाहिँ एप्रुभल गर्छ। त्यसको साथै युजरको पनि केही स्पेसल रिक्वायरमेन्ट्सहरू हुन्छ, जुन चिज मलाई चाहिँ युजरले नै मलाई यो कुराहरू चाहियो भनेर माग्छ। फर इक्जाम्पल, म एउटा कुनै पनि अर्गनाइजेसनको इन्स्टिट्युसनको मार्कसिट्सको लागि प्रोसेस गर्छु भने उसले स्पेसल रिक्वायरमेन्ट के दिन सक्छ त भने, मार्कसिट्स सर्च गर्दा एउटा फ्यामिलीको 4 जनाको मार्कसिट्स, अलग अलग क्लासमा पढ्ने 4 जनाको मार्कसिट्स मलाई एकै ठाउँमा देखाउन मिल्ने, कम्पेयर गर्न मिल्ने पनि बनाइदेऊ भनेर स्पेसल रिक्वायरमेन्ट दिन सक्छ, जुन नर्मली हामी गर्दैनौँ। 4 जना दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, ती 4 जनाको कम्पेयर गरेर प्यारेन्ट्सलाई देखाउन मिल्ने पनि बनाइदेऊ भनेर यसरी स्पेसल रिक्वायरमेन्ट मार्कसिट सफ्टवेयरको भन्न सक्छ। बिलिङ सिस्टम्स, बिलिङ सिस्टम्समा स्पेसल्ली कस्तो भने 2 जना कस्टमर्सहरू आएको छ, 2 जना कस्टमर्सहरू आएको मध्येमा चाहिँ त्यो 2 जना कस्टमर्सहरूले ए भन्ने र आई भन्ने कस्टमर्स आएको छ भने ए र आई भन्ने कस्टमर्सको कम्पेरिटिभ बिल देखाऊ। एले के सामान किन्यो र आईले के सामान किन्यो, कम्पेरिटिभ बिल देखाऊ भनेर हामी कस्टमर्सहरूलाई कहिले पनि कम्पेयर गर्दैनौँ। कसैले कम किन्ला, कसैले बढी किन्ला, कसैले यसमा कस्ट वाइज सस्तो किन्ला, महँगो किन्ला, र कस्टमर्सको कम्पेयर कहिले पनि गर्दैनौँ। तर स्पेसली कस्टमर्सले, यो हाम्रो क्लाइन्टले चाहिँ यस्तो पनि गर्न मिल्ने बनाइदियो भनेर रिक्वायरमेन्टहरू भनिदिन सक्छ। बिलिङ गर्ने काम, मार्कसिट्सको एनालाइज गर्ने काम, मार्क्सको डिटेल राख्ने काम त आफ्नो छ, तर उसको स्पेसल रिक्वायरमेन्ट छ भने त्यो स्पेसल रिक्वायरमेन्ट्सलाई यहाँ राख्न सक्छौँ। स्पेसली यस्तो कन्डिसनमा चाहिँ फङ्सनल भन्दा बढी नन फङ्सनल रिक्वायरमेन्ट्सहरू छ भने त मेन्सन गर्नुपर्छ। फङ्सनल रिक्वायरमेन्ट्स भनेको त डाइरेक्टली देखिने कुराहरू भयो, नन फङ्सनल रिक्वायरमेन्ट्स भने चाहिँ स्पेसल हुन्छ, त्यो फङ्सनल रिक्वायरमेन्ट रन गर्नको लागि एसिस्ट गर्ने। त्यसरी नै सिस्टम आर्किटेक्चर, यो सिस्टम आर्किटेक्चर स्पेसल्ली चाहिने कारण चाहिँ अपग्रेडसनको लागि हो, मेन्टेनेन्सको लागि हो। सिस्टम कसरी रन हुन्छ, सिस्टमको फ्लो कुन तरिकाले हुन्छ, र सिस्टम्समा हामीले खोजेका कुराहरू कुन तरिकाले यसमा चाहिँ आउँछ भन्ने डिस्क्रिप्सन सहित मेन्सन गर्ने कामलाई चाहिँ हामी सिस्टम आर्किटेक्चर भन्छौँ।
स्पेसली यो इन्क्लुड गर्नुको पछाडि हाम्रो रिजन भनेको चाहिँ अपग्रेड गर्दा या मेन्टेनेन्स गर्दा केही किसिमका प्रब्लम्सहरू नआओस् भन्नको लागि हो। भने यो राख्नु भनेको चाहिँ क्लायन्टको लागि होइन, हाम्रै लागि हो, हाम्रो आफ्नो ग्रुपको लागि हो, हाम्रो आफ्नो क्याटेगोरीमा पर्नेहरूको लागि हो। भोलि मैले एउटा सफ्टवेयर बनाइदिएँ, भोलि गएर त्यो सफ्टवेयरलाई चाहिँ मानौँ मैले त्यो कम्पनी छोडेँ, उनीहरूको कन्ट्र्याक्ट टर्मिनेट गरेँ, अब पुष्प आयो, अनि पुष्प आउँदा हेर्दा चाहिँ अनि पुष्पले के भन्छ त भने यो सफ्टवेयर त कामै नलाग्ने रहेछ, केही डिटेलहरू दिएको छैन, अनि त्यो काम चाहिँ पुष्पले गर्न मान्दैन र उसले पनि छोडिदिन्छ। किनभने मैले फेरि सारा सफ्टवेयरहरू स्टडी गरेर सारा सफ्टवेयर्सहरू त्यहाँ चाहिँ एनालाइज गरेर नयाँ सफ्टवेयर बनाउनु पर्यो, मेरो काम त डबल भयो। प्रिभियसली भएभरका सबै चिज पनि स्टडी गर्नु पर्यो अनि नयाँ पनि बनाउनु पर्यो। यदि हामीलाई सिस्टम आर्किटेक्चर दिएको छ, सिस्टम स्ट्रक्चर रिलेटेड कन्टेन्ट्सहरू दिएको छ भने त्यो कामहरू हामीलाई सजिलो हुन्छ। मैले फाइलहरू लैजान्छु, त्यो फाइल स्टडी गर्छु, यस तरिकाले बनाएको रहेछ, यो ठाउँमा म मेन्टेन गर्न सक्छु भनेर म कम्प्लिट प्लानिङ्सहरू गर्न सक्छु। र यसरी चाहिँ हामीलाई सिस्टम आर्किटेक्चर्सहरूले चाहिँ फर्दर अपग्रेडसनमा हामीलाई हेल्प गर्छ। सिस्टम रिक्वायरमेन्ट्स, स्पेसली दिज सिस्टम रिक्वायरमेन्ट्स इन्क्लुड, यो सिस्टम रिक्वायरमेन्ट्स इन्क्लुड हुने चाहिँ कुनै पनि सफ्टवेयर बनाएको छ भने त्यो सफ्टवेयर कुन प्लेटफर्ममा चल्छ, त्यो सफ्टवेयरको लागि मिनिमम के कुराहरू चाहिन्छ, त्यो इन्फर्मेसन्सहरू इन्क्लुड गरिदिने कामलाई चाहिँ हामी सिस्टम रिक्वायरमेन्ट्स भन्न सक्छौँ। स्पेसली हार्डवेयर रिक्वायरमेन्ट्स, सफ्टवेयर रिक्वायरमेन्ट्स, सिक्युरिटी एस्पेक्ट्स रिक्वायरमेन्ट्स कुराहरू यसमा बढी इन्क्लुड हुन्छ। हार्डवेयर रिक्वायरमेन्ट्सका कुराहरू इन्क्लुड हुन्छ, जस्तै स्पेसल हार्डवेयर्स हुन्छ। डिपार्टमेन्ट स्टोरको सफ्टवेयर बनाउनु पर्यो भने त्यहाँ चाहिँ ह्यान्डल स्क्यानर चाहियो, होइन टेबल स्क्यानरबाट काम चलाउँछु म, होइन कुनै चिजहरूमा कोडहरू राख्न पाएको हुँदैन, एन्ट्री गरेर पनि कामहरू चलाउँछु, यसरी भन्छ। र यो कुराहरू इन्क्लुड गर्ने यिनीहरूलाई चाहिँ स्पेसल हार्डवेयर रिक्वायरमेन्ट्स हुन्छ। सफ्टवेयर रिक्वायरमेन्ट्स, आजको डेटमा त सफ्टवेयर रिक्वायरमेन्ट्सको एकदम भ्यालु छ। जस्तै 2-4 दिन अगाडिसम्ममा चाहिँ ब्याङ्किङ प्रोसेसहरू भने इलेक्ट्रोनिक हुनु हुँदैन, मलाई चाहिँ सारा चिजहरू स्टेटमेन्ट नै चाहियो, चेकबुकबाटै म पे गर्छु र ब्याङ्कमा गएर मात्रै काम गर्छु, सिक्योर हुँदैन भन्नेहरू यो अहिलेको पेन्डेमिक सिचुएसन पछि त होइन, अब ब्याङ्कमा गएर जानु रिस्की हो, म घरैबाट इन्टरनेटबाट सबै काम गर्छु भन्न थाल्यो। अब यो हो हाम्रो यसमा चाहिँ स्पेसल रिक्वायरमेन्ट्स। 3 महिनाभित्रमा सारा ब्याङ्कको प्रायोरिटी नै गयो, स्विच भयो। अब हिजोसम्म कस्टमरलाई चाहिँ त्यहाँ आउनुहोस् भनेर बोलाउनेहरू अब नआउनुहोस् भन्नुपर्ने भइसक्यो, घरैमा बसेर काम गर भन्नु पर्यो। हिजोसम्म त्यहाँ एटिएममा जाने बेलामा मास्क लगाएर छिर्न दिँदैन थियो, आज बिना मास्क त्यहाँ छिर्नै दिँदैन। ब्याङ्कमा चाहिँ काउन्टरमा जाने हो भने मास्क फुकाल्नुहोस् भन्थ्यो, अब त मास्क लगाउनुहोस्, बिना मास्क पाइँदैन भन्न थालिसक्यो। अब यसरी उनीहरूको स्विच भयो क्या कम्प्लिटली। अब हाम्रो सिस्टममा पनि यसरी कुनै पनि एउटा सफ्टवेयर अर्को सफ्टवेयरमा स्विच गर्ने, एउटा मेथडबाट अर्को मेथडमा स्विच गर्ने, यस्तो कामको लागि चाहिँ स्पेसल रिक्वायरमेन्ट्सहरू एस्पेक्ट्सहरू खुला राखेको हुन्छ। जस्तै अब ई ब्याङ्किङको कामहरू बढी चल्यो, अब ई ब्याङ्किङको कामहरू बढी चल्यो भनेपछि पेमेन्ट गेटवेहरू भने त क्रिएट गर्नु पर्यो। जबकि नेपालमा पेमेन्ट गेटवे भनेको अब लगभग 2टा मात्रै चल्थ्यो पहिला, फागुनसम्म चाहिँ 2टा मात्रै पेमेन्ट गेटवे थियो, अहिले आएर 6वटा पेमेन्ट गेटवे बनिसक्यो। अब जे काम गर्ने भन्छ आइपिएसबाट गर्ने भन्न थालिसक्यो। अब आइपिएस मात्रै पेमेन्ट गेटवे थियो पहिला, त्यो पनि सक्सेसफुली चलेको थिएन। अब यति धेरै पेमेन्ट गेटवेको रिलिज हुँदैछ कि अब कसैले गएर म इन्डियाबाट रेमिट्यान्सको पैसाहरू अब अनलाइन नै ल्याउँछु भन्ने हो भने पनि राष्ट्र ब्याङ्कले हामीलाई पर्मिसन दिने भइसक्यो। सबै प्राइभेट सेक्टरलाई नै उसले चाहिँ अब यो पर्मिसन्सहरू दिने भन्ने किसिमको समेत मेन्टालिटी बनाइसक्यो है। अब त्यसै गरी यसमा चाहिँ अर्को रिक्वायरमेन्ट्स हुन्छ सिक्युरिटी एस्पेक्ट्समा। मलाई सिक्युरिटी रिलेटेड कुराहरू, अब यो कुराहरू त युजरलाई थाहै हुँदैन र यो कुराहरू नन फङ्सनल हुन्छ बढी। सिक्युरिटी वाइज मैले के राख्ने, एउटा एन्टिभाइरस राख्यो भने पुगिहाल्छ नि, ओके त्यो पनि होइन, म त फायरवालै राख्छु, किनभने मेरो कामको सिक्युरिटी त भोलि गएर उसमा चाहिँ ह्याक गरिदियो भने के गर्ने। तिमीले याद गरे होला, जब यो नेपालको नक्साको कुरा आयो
इन्डिया र नेपालको ह्याकर्सहरू बीच एउटा कम्पिटिसन चल्यो। नेपाली ह्याकरले गएर इन्डियाको एउटा वेबसाइट युनिभर्सिटीको डेटा ह्याक गर्दैछ। त्यसको बदलामा इन्डियन ह्याकर्सहरूले नेपालको भयभरको सबै युनिभर्सिटीको र गभर्मेन्ट लेभलको वेबसाइटको पोर्टलको पेजै चेन्ज गर्दैछ। अनि उसले चाहिँ टार्गेटै गभर्मेन्ट बनाइदियो, गभर्मेन्ट साराहरू उसमा चाहिँ बनाइदियो। तर पनि खासै त्यति धेरै इफेक्ट भएको आएन नि, वेब पेजका केही डिटेल्सहरू मात्रै चेन्ज भएको आयो। बिकज द फायरवल सिक्युरिटी प्रोभिजन्स इज भेरी मच हाई। हरेक चिजले चाहिँ आफ्नो फायरवाल मेन्टेन गरे हुन्छ र फायरवालमा कोही छिर्न खोज्यो भने तुरन्तै अलर्ट आउँछ। अलर्ट आयो भने पासवर्ड चेन्ज गरिदियो, उजिल्लै पर्छ। अरू केही पनि खासै धेरै ठुलो काम पनि गर्नु पर्दैन, पासवर्ड चेन्ज गरिदियो या सर्भर डाउन गरिदियो, प्रब्लम सल्भ। अनि हाम्रो आफ्नो सर्भर डाउन भयो, हामीलाई त प्रब्लम भयो तर ह्याक हुनबाट बच्यो नि त। सिम्पल स्विच अफ गरिदियो, सर्भरलाई त्यहाँ चाहिँ डाउन मोडमा राखिदियो भने कनेक्सन्सहरू सबै निकालिदियो भयो भने उसले चाहिँ त्यहाँ एक्सेसै पाउँदैन भन्छ। अब नेपालमा धेरै कामहरू इन्टरनेटबाट नहुने भएकोले त्यही बेलामा एउटा ट्रोल पनि भएको थियो क्या फेसबुकमा चाहिँ, हेरौँ कसरी गर्दो रहेछ इन्डियनहरूले ह्याक, किनभने हाम्रोमा त यहाँ कति रेकर्डहरू त आफैले खोज्दा त पाउँदैन, राखेको मान्छेले खोज्दा त पाउँदैन, ह्याकर्सहरूले कहाँबाट पाउँछ भन्न थाल्यो क्या। यो चाहिँ एउटा मिम बनाएको, सबैले जोक्समा उडाएको काम, आखिरमा काम चाहिँ त्यसरी नै हुन्छ। नेपाल राष्ट्र बैङ्कले आजको डेटसम्म पनि सबै डिटेल्सहरू त्यहाँ चाहिँ अफिस बन्द गर्ने बित्तिकै पठाऊ भन्छ, अनि महिनाभरिको सारा डिटेल्सहरूलाई चाहिँ प्रिन्ट गरेर पठाऊ पनि भन्छ। दोहोरो काम गराउँछ। एक हिसाबले त सिक्योर पनि हो, किनभने केही एभिडेन्स पनि त रह्यो नि। अनि इन्टरनेटमा चेन्ज गरेको कुरा पनि हामीलाई मोडिफाई गर्नको लागि खासै धेरै टाइम लागेन, प्रोभिजन यसरी चलाइएको छ। यो हो हाम्रो चाहिँ सिक्युरिटी रिलेटेड। अब यस्तो जम्मै कुराहरूको डकुमेन्टेड हुनुपर्छ। एन्ड फाइनली सिस्टम मोड्युल्स, म जति पनि कामहरू इन्क्लुड गर्छु ती जम्मै कामहरूको मोड्युलेसन्स पनि हुनुपर्छ भनेको छ। जसलाई सिस्टम मोड्युल्स, कुन मोड्युलमा बनाउने हो, त्यसका रिलेसनसिप के हुन्, इन्भाइरोमेन्ट कस्तो छ, अनि त्यसपछि हरेक मोड्युल्सहरूको डेटा फ्लोजहरू, सेमेन्टिक डेटाहरू, डिस्क्रिप्सन्सहरू, इभन टेबल बनाएको छ भने टेबल कुन बनाएको छ, रिलेसन कस्तो छ, त्यो सबै चिजहरू पनि यसमा चाहिँ एनालाइज गरेर त्यो जम्मैको डकुमेन्टेसन बनाउनुपर्छ। मतलब एल्गोरिथम फ्लो चार्ट प्रपरली मेन्टेन गर भने हो। अब जहिले पनि एल्गोरिथम नै हुँदैन, कुनै बेला डेटा फ्लो डायग्राम होला, कुनै बेला सिस्टम रन चार्ट होला, कुनै बेला यसमा हामी स्ट्रक्चर डायग्राम्सहरू मात्रैले काम चलाउँछौँ, टेबल्सहरूमा रिलेसनसिप मेन्सन नभएको पनि हुनसक्छ कहिलेकाहीँ। जति यो पार्टमा विक भयो नि हाम्रो सफ्टवेयरलाई त्यति नै विक मान्छ र त्यति नै सफ्टवेयर्सहरू चाहिँ सफ्टवेयरको क्वालिटीहरू डाउन हुँदै जान्छ। जब हामी प्रपर डकुमेन्टेसन गर्छौँ, प्रपर सबैको सिस्टमेटिकली त्यहाँ मेन्टेन गर्छौँ, तब सफ्टवेयर पनि स्ट्रङ बन्छ। बिकज इच एन्ड एभ्री एस्पेक्ट्स इट इज बिन मोनिटर्ड भन्छ। एन्ड फाइनली we will be creating certain appendix and indexes. अब यो चाहिँ हामीले जति पनि बनाउने सफ्टवेयर्सहरू बनाइया छ, मैले सफ्टवेयर कुन एस्पेक्ट्समा बनाएको हो, कुन कुराहरू यसमा इन्क्लुड भएको छ भन्ने मेन्सन गरेको छ कि छैन भन्न खोजे हो। कतिपय कुराहरू आजकल त सबै एपीआईबाट बनाउँछ। एपीआई भनेको चोर्ने काम हो। इन्टरनेटमा जाने, मलाई मन परेको चिजलाई डाउनलोड गर्ने, म आफ्नो सफ्टवेयरमा इन्टिग्रेट गर्दिने। जस्तै भ्यालिडेसन र भेरिफिकेसन, डेट मलाई इन्टर गर्नु पर्यो भने त्यो डेट मिल्या छ कि छैन भनेर सारा चिज मैले गर्न थाल्यो भने फेब्रुअरीमा 31 पनि हुन जान्छ। तर इन्टरनेसनलले माग्यो भने लिप इयर पनि उसले अटोमेटिकली मेन्टेन गरिदिन्छ। यो साल 2020 हो, यसमा फेब्रुअरीमा 29 हुन्छ, अर्को साल हुँदैन, उसले चाहिँ अटोमेटिकली मेन्टेन गरिदिन्छ। सो वी विल बी चुजिङ एपीआई। यस्तो एपीआईजहरू युज भएको छ कि छैन, अनि एपीआई डाउनलोड कहाँबाट गर्यो, कुन साइटबाट गर्यो, त्यो साइट कति रिलायबल छ, अल अफ दिज क्यान बी चेक्ड। यसरी हाम्रो डकुमेन्टेसन गर्दा त्यो डकुमेन्टेसनमा मिनिमम यो कुराहरू इन्क्लुड गर भन्छ। अब यो कुराहरू इन्क्लुड गर्नेलाई नै
क्याटेगोराइज गर्ने हो भने यसरी गरिदिन सक्छौँ हामी। कस्टमरको रिक्वायरमेन्ट्सहरूको, म्यानेजर्सको रिक्वायरमेन्टहरूको, इन्जिनियर्सको रिक्वायरमेन्ट्सको, टेस्टर्सको र मेन्टेनेन्स फेजको। यो चाहिँ हाम्रो लेभल्स लेयर्सहरू भयो। कोले युज गर्ने युजर वाइज, युजरको अनुसारको डकुमेन्टेसनमा युजर बेसमा को युजर्सहरू हुन्छ। अनि यो चाहिँ हाम्रो बुकलेट्समा के कुराहरू इन्क्लुड हुनुपर्छ त्यसको स्ट्रक्चर अफ सफ्टवेयर रिक्वायरमेन्ट्स। बेसिकली यो स्ट्रक्चर फलो भएको हुन्छ। अब यो स्ट्रक्चर काम लाग्छ कहिले त भने जब प्रोजेक्ट रिपोर्ट बनाउँछौँ नि, त प्रोजेक्ट रिपोर्ट बनाउने बेलामा यो स्ट्रक्चरमा हामीले प्रोजेक्ट रिपोर्ट बनाउने हो। यसलाई चाहिँ हामी प्रोजेक्ट रिपोर्ट बनाउँदा फलो गर्ने। एउटा सानो प्रब्लम मानौँ न, एउटा एकदम सानो प्रब्लमलाई पनि त्यो यो अनुसारको हामी इन्क्लुड गरेर काम गर्न चाहिँ सक्छौँ। ल आज यति नै गरौँ। रिक्वायरमेन्ट स्पेसिफिकेसन्सहरू हामी भोलि गरौँला है।